What's up everyone, it's your boy Apil, aka Pithik Narinsa. Today I'm going to be here with you. I'm going to be in the country, in the cycle, Nepal Brahman ko kamma, aaj aile chahi dharma hunuhuncha waha, waha ko naam chahi traveler Ajit, Ajit Baral ho. So stay tuned, video lai puri samay hekdinu pura. Starting the bonding for the tapere na cycle. Aile ke garde hununcha? Aile chahi ma Nepal ma chahi cycle culture development ma lagirachu haina. Cyclist haru jati sakchu tyati cyclist haru badhauna ma lagirachu. Ani huncha ni Nepal promotion Nepal ma aantrik paryatan ko promotion ekdam zaruri cha haina. Bahira ko bideshi paryatak ma bhar parnu bhanda ni Nepal bhitra ke Nepali paryatak ma bhar parnu bhanne tyo bishay ma chahi lagiparirachu. Tara arko kura chahi bi abatase bhancha ke aile chahi. अब कति रेकर्डहरु राखेछु तर हुन्छ नि त्यो घमण्ड नगरिकन मैले रजिस्टर गरिन के त्यो ओल्ड रेकर्डहरुलाई पनि मैले कहिले पनि रजिस्टर गरिन बिकज हुन्छ नि म मेरो जिन्दगी जिन गा हो नि त कति दिन म अब किन मेरो ढाड भाँचे छ घाँटी भाँचे छ जानको हरेक पार्ट टुक्रा टुक्रा जस्तै छ अब 40-45 लागेपछि त म हिँड्न सक्दिन नि त अबभियसली मेरो नसा नि बुढो हुन्छ जानको ताकत नि रहँदैन बट त्यति दिनसम्म आई एटलिस्ट आई क्यान लिभ माई लाइफ त्यसरी स्टार्ट गर्नु त्यसरी चाहिँ गरेर कस्तो अब्सट्याकलहरू आयो तपाईँलाई अब्सट्याकल्स भन्दा पनि म नेगेटिभलाई चाहिँ साइडमा राखिदिन्छु होइन अब कस्तो कस्तो आयो भन्दा पनि मैले कस्तो कस्तो एक्सपिरियन्स गरेँ होइन लाइफ इज लाइक अ बुमराङ के वाट गोज अराउन्ड कम्स अराउन्ड होइन म हाँसी हाँसी बोलेँ हाँसी हाँसी एप्रोच गरेँ भने मलाई त्यस्तै मान्छे भेट हुन्छ होइन म रिसाउने गमक्को पनि गरेँ भने त्यस्तै त्यस्तै मान्छे भेट हुन्छ होइन त्यही भएर यो यात्राको क्रममा म खासै नेगेटिभ भएको चिजहरू बोल्दिनँ कि आई ओन्ली स्पिक अबाउट पोजिटिभ थिङ्स होइन राम्रो राम्रो स्टोरिजहरू मात्रै सुनाउँछु होइन धेरै भाषा अब हाम्रो हरियो पासपोर्टको अवकात छैन कि नेपाली भएर हरियो पासपोर्ट बोक्दाखेरि चाहिँ हाम्रै पोलिटिकल अनस्टेबिलिटीले गर्दा हाम्रो अवकात त छैन नि त त्यो बेलाको दुःखहरू के हुन्छ नि त स्टोरिजहरू हुन्छ होइन अब त्यो खासै साइड लगाइदिउँ न त्यो बोल्नुपर्ने आवश्यक पनि छैन नि त लेट्स स्प्रिड पोजिटिभनेस लेट्स स्प्रिड ह्याप्पिनेस भनेर म चाहिँ अनि तपाईँको लाइफमा अहिलेसम्म भएको लाइक राम्रो मोमेन्ट चाहिँ कुन चाहिँ कुनै स्टोरीहरू छ कि मेरो लाइफमा भएको राम्रो मोमेन्ट चाहिँ हुन्छ म बर्मा हुँदाखेरि चाहिँ मैले रियल बुद्धिज्म सिक्न पाएको थिएँ कि बर्मामा चाहिँ जस्तो हामी नेपालमा बसेर बुद्धवास बनिन् नेपाल भनेर हामी खोक्छौँ मात्रै भन्छु क्या म चाहिँ कि हामीले त्यो चिजहरूलाई प्र्याक्टिस गर्दैनौँ होइन तर बर्मा हुँदाखेरि चाहिँ मैले रियल बुद्धिज्म म मङ्करसँग भिक्षा माग्न पनि गएको छु कि एक डेढ महिना बसेर खाली खुट्टा मङ्करसँग भिक्षा मागेर लिएर आएर अनि 15 फिट भिलेज भन्ने छ क्या त्यहाँनिर चाहिँ त्यो भिलेजको गरिबहरूलाई चाहिँ खाना खुवाएको छु होइन मेरो लाइफको राम्रो मुमेन्ट एउटा त्यो हो अर्को चाहिँ यो सब देश मैले मेरो नेपालको झन्डा बोकेर हिँडे हो नि त त्यही भएर चाहिँ यो पनि मेरो लागि एउटा ठुलो एचिभमेन्टै हो कि मैले देश बोकेर यो कालले चाहिँ देश बोकेर मैले संसार घुमेँ भन्ने चाहिँ यो मेरो लागि चाहिँ ठुलो कुरा अब भविष्यमा चाहिँ के छ तपाईँको प्लान आई डोन्ट प्लान म चाहिँ खासै प्लान गर्दिनँ भविष्यमा भन्दाखेरि अब भन्छ मलाई कसैले भन्दाखेरि दाइ प्लान अब के गर्नु छ भने म घर जान्छु भनिदिन्छु क्या मैले होइन खासै प्लान छैन अब भोलि लेट्स सी 10 बजे निस्किने प्लान छ तर हुन्छ नि 10 बजे निस्किन्छु भनेर त बसिरहेको हुन्छ भोलि नेपाल बन्द भइदियो भने त म निस्किन पाउँदिनँ नि त
होइन भनौँ न, नेपाल बन्द भएपछि होटल बन्द हुन्छ, रेस्टुरेन्ट बन्द हुन्छ, होइन खानु पनि पऱ्यो नि त बाटोमा, अब भोलि केही भइदिएला अरे होइन, त्यही भएर लाइक आई डोन्ट प्लान नै भन्छु, तर लेट्स सी अहिले चाहिँ नेपाल नै प्रमोसन, नेपाल नै घुम्ने, अहिले बाहिर चाहिँ नजाने, अझै जति युथहरू छ जति मान्छेहरू छ उनीहरूलाई चाहिँ साइकलै चढ भनेर चाहिँ गरिरहेको छु, अहिलेको प्लान चाहिँ यस्तै यस्तै छ। अनि तपाईँले पैसा चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ यसरी? ऋण खोजेर साथीभाइहरूसँग सापट मागेर, अब किनभने केही नेपालमा केही राम्रो काम गरेको मान्छे छ, कसैले समाजमा चेन्जेस ल्याउन खोजेको छ, कसैले आफ्नो स्ट्रगलबाट केही गर्न खोजेको छ भने त्यो युथहरूले त्यो मान्छेहरू चाहिँ सपोर्ट पाउँदैन नेपालमा, होइन, त्यो भएर चाहिँ हामी जस्तो मान्छेलाई चाहिँ नेपालमा सपोर्ट गर्दैन, लिटरली गर्दैन कि, हामी भनेको तपाईँहरू भनेको चाहिँ हामी चाहिँ ऋण खोजेर ट्राभल गर्ने ट्राभलर्सहरू हो कि, किनभने नो वान कम्स टु अस के, हामीले एप्रोच गरे पनि उनीहरूलाई फुर्सद छैन कि, राम्रो कन्टेन्टलाई राम्रो जेन्युन मान्छेलाई उसले केही गर्न खोजेको छ यसलाई मोटिभेट गर्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई सायद त्यो शिक्षाको कमी नै हुनसक्छ अथवा हामीबाट उनीहरूलाई त्यति बेनिफिट नहुन पनि सक्छ, होइन, त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ सपोर्ट गर्दैन। म चाहिँ ऋण खोजेरै ट्राभल गरेर हो, अहिले पनि म यहाँ धरान आइपुगेँ, म ऋण खोजेरै आएको कि, धेरै गाह्रो त गाह्रो गाह्रो छ, बट म सजिलै नै लिइदिन्छु यो चिजलाई चाहिँ। नमस्ते है सबजनालाई, धरानवासीलाई चाहिँ, विश्व साइकल यात्री अजित बरालको तर्फबाट चाहिँ एकदम धेरै धेरै माया। हामी चाहिँ रक्तदान गरौँ जीवनदान गरौँ भनेर मेचीदेखि महाकालीसम्म रक्तदान कार्यक्रम राख्दै हिँडिरहेको अवसरमा चाहिँ अहिले धरान आइपुगेका छौँ, र धरानमा पनि हामीले बिपी कोइराला हस्पिटलभित्र रहेको रेड क्रसको ब्लड ब्याङ्कमा चाहिँ एउटा रक्तदान कार्यक्रम राखेका छौँ। त्यसैले हाम्रो रक्तदान कार्यक्रममा सहभागी भएर जीवन बचाउने एउटा अभियानमा हजुरहरू पनि साथ दिनुहुन्छ भन्ने आशाका साथ हजुरहरूलाई चाहिँ ब्लड डोनेसन गर्नलाई अनुरोध गर्दछौँ। रक्तदान कार्यक्रम चाहिँ भोलि बिहान 9 बजे रहेको छ, त्यही भएर 9 बजे हजुरहरूलाई त्यहीँ बिपी कोइराला हस्पिटलभित्रको रेड क्रस बिल्डिङमा भेट्ने आशाका साथ बिदा हुन चाहन्छु। नमस्ते।